कलाकार र सङ्गीतकार अनि मोडल लोक रेग्मीज्यूलाई आजको औपचारिक कार्यक्रम सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछु। आज यस पुस्तक विमोचन कार्यक्रममा मलाई सञ्चालकको रूपमा यहाँ निमन्त्रणा गर्नुभयो। यो कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति दिनु भएकोमा आयोजक समितिमा हार्दिक कृतज्ञता अर्पण गर्दै आजको औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। र औपचारिक कार्यक्रम सुरु गर्ने क्रममा हामीलाई सभापति, मुख्य अतिथिगणहरूको आवश्यक परिहाल्छ र यस विषयमा म यहाँ सभापतिको आसन ग्रहण गरिदिनु हुन श्री प्रजापति सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री काजी गौतमजीलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा श्री जयसुवेदीजीलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने क्रममा आयोजक समितिद्वारा निमन्त्रित पाहुनाहरूलाई उहाँहरूमा ठाकुर भट्टराई, प्रतिमा गोरासाइनी, जगरी ड्यानियल, गोपाल दाहाल र यहाँ नाम छुटेका अन्य सम्पूर्ण पाहुनाहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र आयोजकको निवेदन अनुसार प्रतिमा घोरासाइनीलाई विशेष अतिथिको रूपमा अगाडि स्टेजमा ल्याउन चाहन्छु। र आयोजक समिति यस घरमा रहनुहुने बुबा आमा अभिभावकलाई उहाँहरूको सोफामा आसन ग्रहण गरिदिनु हुन पनि म यहाँबाट अनुरोध गर्दछु। अब हामी दीप प्रज्वलन कार्यक्रमतिर अगाडि बढ्नेछौँ। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलाय तनुहरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। र म अब हाम्रो कार्यक्रमको दोस्रो चरणमा यस आयोजक समितिकै
एक सदस्य श्री सुश्री समीक्षा राउतबाट हाम्रा अतिथि प्रमुख अतिथि सभापति महोदयहरूलाई दोसल्ला उडाई अबिरमा अबिर गराई स्वागत गरी आफ्नो स्वागत मन्तव्य पनि राखिदिनु हुन अनुरोध गर्दछु। नमस्कार। उपस्थित अग्रज साहित्यकार, समाजसेवी एवं सम्पूर्ण यो पुस्तक लोकार्पण कार्यक्रममा स्वागत छ। साहित्य र सङ्गीतको सीमा हुन्न भनेको सही रहेछ। मेरा बाबा जसले औपचारिक शिक्षा कहिल्यै ग्रहण गर्नु भएन, उहाँ नै आज कवि बनेर म जस्ता युवा पुस्तालाई ठुलो हौसला दिनुभएको छ। सोही कार्यक्रममा यहाँहरूलाई सादर ढोकका साथ स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, सुस्वागतम। स्वागत मन्तव्यको लागि बहिनीलाई धेरै धेरै धन्यवाद। यसदेखि अन्य चरणमा आइरहेका अरू कार्यक्रमहरू सञ्चालन गर्ने क्रममै एउटा सानो रोचक तर यथार्थपूर्ण एउटा प्रस्तुति सानो तपाईँलाई दिएर त्यसपछि म अरू चरणमा गइरहेछु। भगाउँछु एकै चटमा भन्दै कोभिड भाइरस, भगाउँछु एकै चटमा भन्दै कोभिड भाइरस, बोतल टिपी ठाडो घाँटी लगाएर खाइरस। भगाउँछु एकै चटमा भन्दै कोभिड भाइरस, बोतल टिपी ठाडो घाँटी लगाएर खाइरस। रस खाएर एकछिनपछि रन्न पर्न भइछ, मुखमा हाल्न खोज्या भात नाकभित्र गएछ। टाउको दुख्यो नाक बन्द भयो वक्क पनि आएछ, टाउको दुख्यो नाक बन्द भयो वक्क पनि आएछ। कोरोनाको लक्षण आयो भन्दै अस्पताल गएछ। घर फर्केर आउँदा पो भाइरस लिएर आएछ। हाम्रो कति अब अन्जान अब शिक्षा ग्रहण गर्न पहिले अब आफ्नो जुन किसिमको शिक्षा ग्रहण गर्न मौका नपाउनु भएका हाम्रो वृद्ध बुबा आमाहरूमा अहिले पनि यो भाइरस सम्बन्धी कुनै केही किसिमको भ्रमहरू आइरहेको अवस्थामा यो काण्ड पनि एकचोटि नेपालकै एउटा स्थानमा अब सिकाउन त जान्ने बुझ्नेले यो रक्सीले पनि भाइरस मार्छ भनेर सिकाइदियो, तर रक्सी खाएर मार्छ होइन, हात धोएर चाहिँ मार्छ भनेर सिकाइदिएन। र खाइदिएपछि बिरामी भयो र भाइरसको लक्षण आयो भनेर अस्पताल गए। र यो जसले जानेको छ बुझेको छ नजानेलाई यो कुरा सिकाउनु र आफ्नो समाज बचाउनु पनि हाम्रो एउटा परम कर्तव्य हो भनेर मात्र मैले बताउन खोजेको हुँ। अब म कार्यक्रमको अर्को चरणतिर लागिरहेको छु। यसमा तेस्रो चरणमा रहेको छ यो कार्यक्रम
रचना वाचन र यो रचना वाचन गर्दै हुनुहुन्छ श्री याम वाग्लेजी। धन्यवाद सबैजनालाई। सर्वप्रथम आज यहाँ उपस्थित हुनुभएका मुख्य सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथिहरू लगायत सबै मान्यजनहरूमा म याम वाग्लेको तर्फबाट न्यानो अभिवादन र कवि श्री गोपाल रावज्यूलाई मलाई यो कविता वाचन गर्ने अवसर दिनुभएकोमा म एकदमै आभार व्यक्त गर्न चाहन्छु। सिङ्गरलाई जस्तै भयो होला नि। मेरो लागि त जुनै गायक नि अति उत्कृष्ट भन्नु। कविताको शीर्षक छ किसान, पृष्ठ सङ्ख्या 87 पेज नम्बर 87। छकाउँछ गगनमाथि मेघ वर्षा पनि, वर्षिदिन्छ आवश्यकमा थोपा लहर गनी, शीतल दिन्छ बादल बनी घामको तापलाई छेकी, अतिरिक्त फलाइदिन्छ पसिनाको खेती, कुटो चल्छ किसानको 2 हातको भरमा, खुसी दिन्छन् सन्तानलाई जुटाई अन्न घरमा। धन्यवाद। कविता वाचनको लागि याम वाग्लेजीलाई धन्यवाद दिन चाहन्छु। अब चौथो चरणमा, यस कार्यक्रमको चौथो चरणमा हामी पुगेका छौँ र चौथो चरणको कार्यक्रम रहेको छ। यस जुन विषय लिएर आज हामी यहाँ उपस्थित भएका छौँ, हाम्रो जुन पुस्तक विमोचन कार्यक्रम र यो हाम्रो श्री कविवर गोपाल चन्द्र राउत ज्यूले लेख्नु भएको यो गीति काव्य, यसको उद्घाटन, यसको विमोचनका लागि अब हाम्रो यस कार्यक्रममा पालो आएको छ। हाम्रा सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूद्वारा हाम्रा कविवर श्री गोपाल चन्द्र राउत ज्यूलाई दोस्रो उडाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रममा म हाम्रा श्री गोपाल चन्द्र राउत कविज्यूलाई अगाडि आइ यहाँ आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु र उहाँलाई यो दोस्रो लाउडाई सम्मान गर्ने क्रममा म मुख्य अतिथि र सभापतिज्यूबाट उहाँलाई दोस्रो लाउडाई उडाइदिनु भई र विशिष्ट अतिथिबाट हाम्रो विमोचन कार्यक्रमको हाम्रो ब्यानर उगारी यो कार्यक्रमलाई सम्मान स्वरूप अगाडि बढाइदिनु हुन, पर्दा खोलिदिनु हुन विशिष्ट अतिथिहरूलाई उता आग्रह गर्छु र प्रमुख अतिथि र सभापतिबाट उहाँलाई दोस्रो लाउडाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। सम्मान गरेर चाहिँ खोल्दा हुन्छ। मेरो तर्फबाट तपाईँलाई खाना उडाएर यो अबिर झन्डै बिर्सिएछ। नयाँ कविलाई पनि
नयाँ कविलाई साहित्यको सागरमा स्वागत साइड वेज जानुपर्छ र यसमा योभन्दा अघिल्लो चरणमा हामीले कविलाई सम्मान गर्ने कार्यक्रम पछाडि हामी यो पुस्तक लोकार्पणतिर अगाडि जान्छौँ पहिला र यो पुस्तक लोकार्पण हाम्रो सभापति प्रमुख अतिथि र विशिष्ट अतिथिबाट हुँदैछ। अलिक उचालेर अलिक माथि देखाउनु न त्यो खोलेर चाहिँ अलिकति माथि खोलेपछि होइन निस्किँदैन आइरहेछ कि तर सबैजनाले तालीले उहाँलाई सम्मान गर्छु। एउटा भनाइ के छ भने बुढापाकाहरूले भन्ने गर्थे हलोलाई चाहिन्छ रे फाली, हलोलाई चाहिन्छ रे फाली, नेतालाई चाहिन्छ रे गाली, भेनालाई चाहिन्छ रे साली, अनि तरुणीलाई चाहिन्छ रे लाली, तर कलाकारलाई चाहिन्छ रे साली ताली। हाम्रा कविवरलाई पनि तालीले हामी सम्मान गरौँ। हामीले पुस्तक लोकार्पण पनि गरिसकेका छौँ र अब विशेष अतिथिलाई म नेपाली साहित्यको मूल्य र मान्यता बारेमा आफ्नो मन्तव्य बताइदिनु हुन हाम्रो श्री जय सुवेदीजीलाई म अनुरोध गर्दछु। यस पुस्तक विमोचन समारोहका सभापति विशिष्ट अतिथिहरू, आजका हाम्रा नयाँ कवि जो गोपाल चन्द्र राउत, चन्द्रजी मैले आजै थाहा भएको, उहाँका परिवार, मातापिता र सम्पूर्ण आगन्तुक निमन्त्रणा गरिएर बोलाइएका अतिथिहरू सबैलाई नमस्कार। अब मैले हिजो पनि गोपाल दाईलाई गफ गर्दा अस्ति तपाईँ कवि हो भन्ने चाहिँ मलाई थाहा थिएन, तर अब यो देख्न पाउँदा अत्यन्तै खुसी लाग्यो। अब हाम्रो समाजभित्र यति लुकेको चाहिँ कला साहित्य, यसको महत्त्व हामीभित्रै घरभित्रै रहेछ भन्ने कुरो चाहिँ अब यहाँबाट सुरुवात भयो। अब यसका साथसाथै हामीभित्र पनि अब हाम्रो लोकजी यहीँ हुनुहुन्छ, हाम्रो गोपाल जी यहीँ हुनुहुन्छ, उहाँहरूमा पनि यो जुन साहित्यप्रतिको माया, प्रेम, कला र क्षमता उत्तिकै छ भन्ने चाहिँ हामीलाई पनि थाहा भएको, तर विगतमा लोकजीका चाहिँ पुस्तकहरू विमोचन भएकै थिए। अब बाँकी आउनु गोपालजीको होला, त्यसको पनि हामी आशा गरौँ। अब
के हुन्छ भने जस्तो हामीले नेक्स्ट जेनेरेसनमा जाँदाखेरि समीक्षा बहिनी अथवा घरकै नानीहरूलाई पनि बाउको कृति आउँछ होला भनेर उहाँहरूलाई थाहा थिएन होला पहिला। बाउले लेख्दै गर्दा पनि के हो बाउ, के लेख्दै हुनुहुन्छ तपाईँ, यो त मैले बुझिनँ भन्ने समय पनि आयो होला। तर हुँदै जाँदाखेरि एउटा पुस्तक निर्माण भयो, जुन कृति निर्माण भयो, त्यसले राउत फ्यामिलीलाई मात्रै सीमित नगरेर सम्पूर्ण हाम्रो सिरेक्युजमा रहेका हाम्रा भाइ बहिनीहरू, युवा भाइ बहिनी, इभन हामीलाई पनि र सिरेक्युजदेखि बाहिर रहेर ठुलो साहित्य जगतलाई पनि यसले ठुलो सहयोग, टेवा र एउटा हौसला दिन्छ भन्ने चाहिँ पक्कै लागेको छ। किनभने भोलिका दिनमा हाम्रा नानीहरूले भाषा बोल्न नजानेको अवस्था, हामीले खाने सागसब्जी, अरू विभिन्न प्रकारका नाम नजानेको बेला, बोल्न पनि अप्ठ्यारो मानेका बेला यस्ता हामीभित्रै घरभित्रबाट यस्ता कृति आउनु, आफ्नै भाषा, लिपि, आफ्नै संस्कार, आफ्नै इतिहास, आफ्नो देश, आफ्नो सबै नेपालीको चालचलनलाई समेटेर जुन लेखिएको छ, यो एउटा हिस्ट्री पनि हो जुन हाम्रो गोपाल दाइले यो गर्नुभएको छ। यो अत्यन्तै हामीलाई पनि एउटा इन्सपिरेसनको रूपमा हामीले लिएका छौँ यसलाई। र हामी अब भुटानीहरूको इतिहास हेर्ने हो भने अहिले धेरैवटा सङ्घ संस्थाहरू पनि गठन भएका छन् नेसनली, जस्तो जिबिओ छ, ग्लोबल अर्गनाइजेसन अफ भुटनिस समथिङ, जिबिएलओ छ, ग्लोबल भुटनिस लिटरेचर अर्गनाइजेसन, र विभिन्न जस्तो जिबिएचओले पनि यस्ता कार्यक्रमहरू गरेरै ल्याउँछ। पिट्सबर्गबाट जुन एसएनके फाउन्डेसन छ, उहाँहरूले पनि बच्चाहरूलाई नेपाली भाषा संस्कृतिहरूको क्लास गराइरहनु भएको छ। साथसाथमै धेरैवटा अरू साना साना सङ्गठनहरूले पनि आफ्नो भाषा संस्कृतिलाई कसरी उत्थान गर्ने, कसरी आउँदो जेनेरेसन, आउँदा सन्ततिहरूलाई यो चाहिँ हाम्रो बिडो राख्ने भन्ने कुरा हुँदै गर्दाखेरि गोपाल दाइबाट यो आउनु अत्यन्तै खुसी लागेको छ। म त बहुतै खुसी छु। दाजुसँग अस्ति कुरा गर्दा पनि मैले त अब छक्कै परेँ, दाजु गफै गर्नुहुन्थ्यो अरू बेला त, तर अब कृति नै आउँदाखेरि त अब यो एकदम यो कला तपाईँमा पनि रहेछ भन्ने कुरो चाहिँ मैले चाल पाएँ। र यसको लागि अत्यन्तै खुसी लागेको छ। दाजुलाई, परिवारलाई शुभकामना। यो चाहिँ सारा अमेरिकावासी हाम्रा भुटानीहरू, नेपालीहरू, नेपालीभाषी भुटानीहरू र सम्पूर्णमा यो छाओस्, यसको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहे। धन्यवाद। हाम्रा विशिष्ट अतिथि श्री जय सुवेदीजीलाई आफ्नो मन्तव्य राखिदिनु भएकोमा धन्यवाद दिँदै अबको चरणमा यस कार्यक्रमको, यस कृतिको समीक्षा गरिदिनु हुन म आजका हाम्रा प्रमुख अतिथि श्री काजी गौतमजीलाई आग्रह गर्दछु। बसन्तको न्यानो तापले आनन्दमा अघि बढ्दा शिशिर पापी आई हुन्छ गन्तव्यको शिखर चढ्दा।
मेघ गर्ज्यो झरी बस्यो पात झर्ने गरी पहाड रुज्यो पहिरो आयो पहिरो गयो बसाइ गए सरी। नमस्कार। आजका सभापति महोदय, विशिष्ट अतिथि अन्य विशिष्ट मान्यजनहरू, आज यस पुस्तक विमोचन कार्यक्रममा जतिजना भेला हुनुभएको छ यहाँहरू सबैलाई मेरोबाट हार्दिक नमन। मैले यो आजको यो पुस्तक विमोचन कार्यक्रममा पुस्तक समीक्षा कृति समीक्षा भन्दा पनि मलाई लाग्छ थोरै म यो पुस्तकको बारेमा कृतिको बारेमा भन्नेछु। समीक्षा नै गर्न चाहिँ कस्तो भयो भने आज मात्रै पुस्तक विमोचन हुँदैछ। यो पुस्तक सबै पढेर गर्न सक्ने पनि कुरो भएन अगाडि नै, तर पनि मैले जे जति यहाँ बुझेँ देखेँ यो पुस्तकको बारेमा म थोरै संक्षिप्त रूपमा म भन्ने कोसिस गर्नेछु। अघि जय सरले भन्नुभयो जस्तो उहाँको चन्द्र भन्ने चाहिँ मलाई पनि थाहा थिएन, गोपाल दाजु भनिन्थ्यो होइन। तर जे होस् आजदेखि कवि गोपाल चन्द्र राउत एकदम के भन्नु यो औपचारिक रूपमा चाहिँ जन्मिनु भएको छ। धन्यवाद। उहाँको कृति उहाँले नलेख्ने चाहिँ होइन, पहिलादेखि नै लेख्नुहुन्थ्यो। फुटकर कविताहरू, साना गजलहरू लेख्ने कार्यक्रम त भइ नै रहन्थ्यो, तर यसरी पुस्तककै रूपमा अथवा गीतिक कविताकै रूपमा ल्याउनु भएको चाहिँ यो पहिलो प्रयास हो उहाँको। र जहिले पनि पहिलो प्रयास भनेको पहिलो हो, र पहिलो प्रयासमा थोरै कमजोरी पनि हुन्छन् र कहिलेकाहीँ धेरै राम्रो पनि लेखिएको हुन्छ। यो बसन्त बिम्ब गीति काव्यको बारेमा अलिकति मैले भन्नुपर्दाखेरि यो कवि गोपाल चन्द्र राउतले एकदमै सरल भाषामा एकदम सरस रूपले सजिलैसँग सबैजनाले बुझ्ने खालको कविता गीति कविता लेख्नु भएको छ। अब यसमा 120वटा कविता छन्, 120वटा पानामा 120वटा कविता छन्। र अब हामीले गीति कविता भनिसक्दा यसमा प्राय जसो उहाँले छन्द मिलाएर अथवा अनुप्रास मिलाएर सबै कुरा मिलाएर लेख्नु भएको छैन। यो स्वच्छन्द रूपले बगेको कविता हो, उहाँको मनबाट निक्लेको, उहाँको अनुभवको आधारमा उहाँले जे भोग्नुभयो, जे देख्नुभयो। उहाँको यस कवितामा भुटानको कुरा पनि देखिन्छ, शरणार्थी शिविरको कुरा पनि देखिन्छ र विगतदेखि वर्तमानसम्मका आफ्नै आमाका कुरा पनि देखिन्छ। यस्तो सरस पारा यसो सजिलो पाराले उहाँले लेख्नु भएको छ। हामी कसैले पनि यो कविता उहाँको यो गीति कविता पढ्यौँ भने, यो काव्य पढ्यौँ भने हाम्रै हो कि जस्तो लाग्छ। मलाई चाहिँ त्यस्तो लाग्यो, मैले जति पनि पढेँ। अब बसन्त भनेको ऋतुहरूको राजा अथवा सर्वश्रेष्ठ मानिन्छ मलाई जहाँसम्म लाग्छ होइन। अनि सबै कुरा हरियाली हुने, अब बसन्तको बिम्ब परेपछि, छाया परेपछि मेरो बिचमा सबै कुरा राम्रो हुन्छ होइन। हामी त्यसरी राम्रो हुँदै जान्छौँ। उहाँको कवितामा, उहाँका गीतमा यस्तै कुराहरू लेखिएको छ, यस्तै देखिएको छ। मैले अघि सुरुमा जसरी 2टा हरफ उद्धृत गरेँ, एकदम यस्तै पाराले यहाँहरूले मैले पढिसक्दा पनि, अघि उहाँ यामजीले पढ्दाखेरि पनि यहाँहरूले सुनिसक्दा अहो यो त मसँगै हुने कुरा मलाई नै पो भनिएको हो कि भने जस्तो लाग्ने खालको छ। त्यस्तै लाग्यो मलाई चाहिँ होइन। अब यसमा अलिकति जस्तै कविज्यूले कता कता फेरि पनि यो गीति कविता हो, तर उहाँले कता कता अब त्यो अनुप्रासहरू नमिलेको हुँदा एउटा ठाउँमा अलिकति थोरै कम्ती कहाँ नमिलेको कि जस्तो देखेँ मैले एउटा पङ्क्तिमा चाहिँ। फेरि सरस्वती सबै पढ्दाखेरि फेरि एकदम मजाले बगेर गएको छ क्या। त्यसो हुँदाखेरि एकदमै राम्रो उत्कृष्ट बनेको छ यो होइन। उहाँलाई म धेरै भन्दिनँ, एकदमै शुभकामना छ। अब यहाँ सिराकिसमा भनेको जस्तै उहाँ हुनुभयो कवि गोपाल चन्द्र राउत, सँगसँगै उहाँभन्दा अघि लोकजी कवि लोक रेग्मी, उहाँका कृतिहरू हामीले पहिला हेरेको छौँ, पढेको छौँ। जय सरले अघि पनि भन्नुभयो, पहिला हामीले विमोचन पनि गरेका थियौँ सिराकिसमा एकदमै छोटो समयमा। त्यसरी नै
गोपालजीले पनि लेखिरहनु भएको छ, उहाँको पनि साहित्यमा कलम चलिरहेको छ। अब यसरी हामी अगाडि बढ्दै जाउँ है, हामी पनि लेख्ने प्रयास, म पनि अब यहाँ दाजुको लेखाइ देखेर म पनि लेख्ने प्रयास गर्छु जस्तो लाग्दैछ मलाई पनि होइन। कविता गजल गीत लेख्नु त्यस्तो सजिलो चाहिँ हुँदैन, मेरो जहाँसम्म मेरो सोचाइ छ। दाजुले पनि पहिलो प्रयासमै कहिले पनि यो कृति निकाल्नु भयो होइन, उहाँले धेरैचोटि लेख्नुभयो, लेख्दै फेरि लेख्दै अन्तिममा उहाँले यसलाई यत्रो ठुलो 120वटा कविता लेख्नु भनेको सजिलो कुरो होइन। उहाँले यसरी जसरी ल्याउनु भएको छ, हामीले उहाँको साहसलाई एकदमै सहयोग गर्नुपर्छ र भविष्यमा पनि यस्तै कृतिहरू आइरहन्। अब यो कविता गीति कविता पढेर अर्को पालि सायद हामीले अझै राम्रोसँग, मैले पनि अथवा यहाँहरू कसैले समीक्षा गरिदिन सक्नुहुन्छ होला। उहाँका कमजोरीहरू के छन् हामीले औँल्याइदिनुपर्छ उहाँलाई। त्यसरी नै कविज्यूलाई अगाडि बढ्न हामीले सहयोग गर्न सक्छौँ। नत्र भने त उहाँले त उहाँको हिसाबले त यो मेरो उत्कृष्ट हो भन्ने पनि लाग्न सक्छ होइन। तर उहाँले अब जब पढ्दै जानुहुन्छ यसमा अझै केही थप्नुपर्छ कि भन्ने पनि उहाँलाई लाग्छ। हामी पनि उहाँलाई सुझाव सल्लाहहरू दिउँ र मलाई साह्रै खुसी लाग्यो। परिवारसँग मेरो पुरानो सम्बन्ध छ, जहिले पनि सम्झिनुहुन्छ र आज मैले यसरी कृति समीक्षा गर्न पाउँदा मलाई एकदमै खुसी महसुस भएको छ। म यति भन्दै आजको यो कृतिको बारेमा मैले यति मात्रै भन्न चाहेँ र भविष्यमा हामी फेरि हेर्दै गरौँला कस्तो हुन्छ र उहाँलाई धेरै धेरै शुभकामना छ र बधाई पनि दिन चाहन्छु। आफ्नो मन्तव्य दिनुहुने हाम्रा आजका प्रमुख अतिथि श्री काजी गौतमजीलाई धन्यवाद दिँदै म अर्को चरणमा गइरहेको छु, कार्यक्रमको अर्को चरणमा। र अब अर्को चरणमा हाम्रो कार्यक्रममा उहाँको यो बसन्त बिम्ब यो कृति र उहाँको यो निरन्तर चलिरहेको साहित्यिक कलममा अरू थप सुझाव सल्लाह दिनुहुनको लागि यहाँनिर सर्वप्रथम ठाकुर भट्टराईलाई बोलाउन चाहन्छु। र त्योभन्दा अगाडि एउटा कुरा भन्छु, गर्यो जसले काम चल्यो नाम उसैको जगतमा, गर्यो जसले काम चल्यो नाम उसैको जगतमा, मर्दैन प्रतिभा शरीर नासिएकै त्यो बखतमा, मर्दैन प्रतिभा शरीर नासिएकै त्यो बखतमा। त्यस्तै जसलाई पनि राम्रो काम भलो काम गर्नेलाई जसले पनि सम्झिरहेको हुन्छ। जस्तै हाम्रा पूर्वजहरू हेरौँ, हाम्रा कविवरहरू ठुला ठुला योगदान दिएर जानुभयो। आज पनि हामी नतमस्तक भएर उहाँहरूलाई सम्मान गर्ने गर्छौँ। त्यस्तै हाम्रै समाजमा पनि एकजना नयाँ कवि जन्मिसक्नु भएको छ, हाम्रो गोपालचन्द्र राउतजी। अब उहाँलाई सुझाव सल्लाह दिनुहुनको लागि म ठाकुर भट्टराईलाई म यहाँ आफ्नो मन्तव्य राख्न अनुरोध गर्दछु। धन्यवाद हजुरलाई। र फर्स्ट अफ अल आई वान्ट टु थ्याङ्क यू कवि गोपाल चन्द्र राउत दाई। So I'm very much thankful for you in a sense like you invite me today in this book publishing program that I did not know that you used to write the poems, and I know that you are very much interested in language, culture and our tradition that we do in Nepal, Bhutan and also in America as a Nepali. So, and also I want to thank my friend Savori Daniel to be here on this book publishing program. And I want to thank you all the families, those who really helped from the bottom of their heart
to give a great chance for Gopal Dai to be a Kavi now. So this is a great work from the family and great support. So what he did today, I don't think it's done within a second, but it was really great hard work done by him in the past few years. So I want to thank him for that, and I want to wish him all the best in the future. And I want to tell one thing, like there was a saying, so if we want to destroy or kidnap or rule other nation, we have to destroy the language, art and culture of that country. So to preserve that, still our Dai Gopal Chandra Rao is working hard to keep our language, culture and everything live. So I want to thank for that. So from my side, I will be always with you. Thank you. यो भाषा साहित्य र संस्कृति कति बलियो हुन्छ र यसले के गर्न सक्छ? कुनै राष्ट्रलाई विध्वंस गर्नु छ भने सबैभन्दा पहिला कलमकै काम आउँछ र त्यही संस्कृतिकै काम आउँछ र त्यही साहित्यकै काम आउँछ भन्ने हिसाबले उहाँले अन्तर्राष्ट्रियलाई नै उदाहरणका रूपमा लिएर हाम्रा कविवरलाई उत्साहजनक सुझाव दिएर गइसक्नु भएको छ। मैले अघिदेखि नै याद गरिरहेको थिएँ एउटा कुरा, मैले उहाँका हाम्रा जल्दा बल्दा कविजी श्री गोपाल चन्द्र राहुलजीका केही फुटकर कविताहरू मैले पहिला पनि पढेको थिएँ, तर कहाँ भनेर मलाई ख्याल भइरहेको थिएन, धेरै लामो समय भएको थियो। र अहिले मलाई ख्याल आयो जुन बेला म नेपालको दमक स्थित सप्तरङ्गी एफएममा जुन बेला म स्रष्टा र साहित्य कार्यक्रम चलाउँथेँ, त्यस बेला मैले उहाँका केही कृतिहरू रेडियोमा बजाएको थिएँ। अहिले मलाई ख्याल भयो त्यो कुरा। त्यस बेला उहाँका केही फुटकर कृतिहरू फुटकर कविताहरू मैले सप्तरङ्गी एफएमबाट स्रष्टा र साहित्य कार्यक्रमबाट बजाउने मौका पनि पाएको थिएँ। धेरै राम्रो कुराहरू लेख्नु भएको थियो, धेरै कुराहरू समावेश गरेर बनाउनु भएको थियो। अब यसै गरी उहाँलाई सुझाव सल्लाह दिने क्रममा म अन्य दुईजना यहाँ व्यक्तित्वहरूको नाम राखेको छु। त्यसमा अबको पालो कविवरलाई सुझाव सल्लाह दिनलाई म प्रतिमा घोरासानीलाई यो किताब मार्फत ल्याएर हाम्रो यो कवितालाई यो अमेरिका भन्ने अब देशमा हामी अब हाम्रो नेपाली हाम्रो भाषा संस्कृतिलाई उहाँले जगेर्ना गर्नुभएको छ। यो एकदमै यो शब्दमा पनि वर्णन गर्न नसक्ने नै योग्यको छ। त्यसैले अब यसमा सल्लाह सुझाव भन्नाले अब मेरो लागि यस्ता कविताहरू अझै पनि आउन्, यस्तो कविता हामीले फेरि पनि यसरी नै आएर हामीले पुस्तक विमोचनमा सहभागी हुन पाऊँ। अब यसमा अझ पनि मैले अब सल्लाह सुझाव दिनको लागि भन्नाले अझ पनि मैले सबै पढेँ पुस्तकहरू एकदम अगाडि उहाँले जुन पहिला नै हाम्रोमा आएर पुरा यो पुस्तक दिँदाखेरि मलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो र मैले सबै पढ्दै गएपछि यो कवितामा भएको यो कुराहरू हामीलाई चाहिने एकदमै आवश्यकता नै छ। किनभने हाम्रो अहिले नै हामीले यो कविताहरूलाई जगेर्ना नगरिकन यो सबै कुराहरूलाई हामीले यही नै स्टप गर्ने हो भने भोलि आउने जेनेरेसनले के लिँदै त होइन। यसको लागि पनि यसरी कविहरूको पटक जन्म हुनु चाहिँ एकदमै नितान्त आवश्यकता छ। यति भन्दै अहिलेको लागि धन्यवाद। अब यसै गरी हाम्रा कविजीलाई अन्य सुझाव सल्लाह दिनुहुनको लागि म यहाँ हाम्रा एकजना पुराना साहित्यकार पनि हुन्, गीतकार पनि हुन् र मेरो पुरानो एकजना साथी सर मान्छे व्यक्तित्व पनि हुन् र उहाँका पनि धेरै त्यस्ता फुटकर कविताहरू गीतहरू हेर्न पढ्न सुन्न पाइएको छ र उहाँलाई पनि म यहाँ
कवि श्री गोपाल राउतजीलाई सुझाव सल्लाह दिनुहुनको लागि यहाँ बोलाउन चाहन्छु। गोपाल दाहा। धन्यवाद यो कार्यक्रम उद्घोषकज्यूलाई, माननीय यस कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथि महोदयहरू, विशेष गरी आजको यो कार्यक्रममा आजका साहित्यकार श्री कविवर गोपाल चन्द्र राउत, उहाँको सपरिवार सहित बाबा आमा र आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो नमस्कार। आजको यो कार्यक्रममा मलाई पनि उपस्थित हुने मौका मिल्यो, म धेरै खुसी छु। यसरी नेपाली भाषा साहित्य जगतमा फस्टाउने कार्यक्रम अथवा कामहरू हामी नेपालीबाट हुनैपर्छ र यो आजको कार्यक्रममा विशेष गरी मेरो बोल्ने, म पनि एउटा त्यस्तो वरिष्ठ साहित्यकारै त होइन, तर पनि मनमा कहिलेकाहीँ उब्जिएका विचारहरूमा कलम चलाउँदाखेरि त्यो कविता बन्दो रहेछ, कहिलेकाहीँ गीतै पनि बन्दो रहेछ। तर आजसम्म मैले त्यसरी प्रकाशनमा मेरा कुनै पनि कृतिहरू ल्याएको त छैन। एउटा मैले गीत चाहिँ मैले एउटा गस्पल म्युजिक भनेर मैले एउटा म्युजिक एल्बम चाहिँ मैले प्रकाशित गरेको छु साथी दीपक चापागाईसँग। र मलाई धेरै खुसी लाग्यो आज गोपाल दाजुलाई यसरी साहित्यकार भनेर सम्बोधन गर्न पाउँदा म धेरै गौरवान्वित भएको महसुस गरिरहेको छु। सरर यो बसन्त बिम्ब भनेर यो बसन्तको जुन छाया गोपाल दाजुमा साँच्चै नै परेको महसुस भयो। कविताहरू 120 पेजको कविता रहेछ। यो धेरै बाक्लै कविता भएको किताब हो, पुस्तक हो र यसरी कृतिहरू जन्मिनु गोपाल दाजुबाट अचानक हुन त अब उहाँ पहिलेदेखि नै यसरी कलम चलाउनु हुँदो रहेछ, तर आज यसरी एउटा कविता सङ्ग्रह, गीती कविता सङ्ग्रह भनेर हामी माझ ल्याउनु चाहिँ नि के भने यो एउटा चाहिँ एउटा माइलस्टोन हो। आउने सन्ततिहरूलाई साहित्य भनेको के हो, कविता भनेको के हो र गीत भनेको के हो भन्ने विषयमा अलिकति घोत्लिने यसले के भने मौका दिन्छ र त्यसको लागि मलाई पनि अब अझै मेरा कलमहरू, मेरा हातहरू अझै अगाडि सार्नका लागि आजको यो कार्यक्रममा उपस्थित भएदेखि मेरो पक्कै पनि अझै अघि बढ्छन् भन्ने मैले महसुस लिएको छु। र अब के भने म पनि तपाईँहरूलाई कवि नै नभए पनि एउटा छोटो कविता हुन त अब यो वसन्त ऋतुमा चाहिँ छैन, तर पनि म तपाईँहरूलाई सुनाइदिन्छु। मेरो फेरि यो सानो बुकलेट छ, त्यो भित्रै बहालेछु। यो चाहिँ मैले खासै यो कविता मात्रै नभएर यो गीत बनोस् भन्ने हिसाबले मेरा हातहरू चलाएको हो। यस्तो छ यो। तिम्रो माया मेरो जिउने आशा थियो, तिम्रो छाया मेरो शीतल छारी थियो, भरोसा तिम्रै लाग्थ्यो विश्वास पनि, बाचा गर्थ्यौ तिमी जिउने जुनी जुनी। तर आज मलाई एक्लै पारिदियो, मानिसको भिडबिच एक्लै छाडिदियो। तर आज मलाई एक्लै पारिदियो, मानिसको भिडबिच एक्लै छाडिदियो। तिम्रो माया मेरो जिउने आशा थियो, तिम्रो छाया मेरो शीतल छारी थियो, तर आज मलाई एक्लै पारिदियो, मानिसको भिडबिच एक्लै छाडिदियो। तिमी देख्दा मलाई यस्तो लाग्छ, तिमी देख्दा मलाई यस्तो लाग्छ, स्वर्गबाट परी झरे झैँ। तिमी भेट्दा मलाई यस्तो लाग्छ, दिनहरू मेरै बसमा भए झैँ। तिमी भेट्दा मलाई यस्तो लाग्छ, दिनहरू मेरै बसमा भए झैँ। त्यसैले बोल्दैछु यी मेरा हात जोडी, तिमीसँगै जिउँछु म जुनी जुनी भरि।
त्यसैले बोल्दैछु यी मेरा हातहरू जोडी तिमीसँगै जिउँछु म जुनी जुनीभरि। बिछोडको पीडा सही, बिछोडको पीडा सही तिम्रो यादमा तडपिँदैछु, बिछोडको पीडा सही तिम्रो यादमा तडपिँदैछु। तिमी आउने आशा जगाई बाटोहरू कुर्दैछु, तिमी आउने आशा जगाई बाटोहरू कुर्दैछु। बिछोडको पीडाले मुटु मेरो जलेको छ, बिछोडको पीडाले मुटु मेरो जलेको छ। तिमी बिनाको दिन रात झैँ भएको छ, तिमी बिनाको दिन रात झैँ भएको छ। त्यसैले बोल्दैछु यी मेरा हात जोडी तिमीसँगै जिउँछु म जुनी जुनीभरि। त्यसैले बोल्दैछु यी मेरा हात जोडी तिमीसँगै जिउँछु म जुनी जुनीभरि। तिम्रो माया मेरो जिउने आशा थियो, तिम्रो छाया मेरो शीतल छारी थियो। तर आज मलाई एक्लै पारिदियो, मानिसको भिडबिच एक्लै छाडिदियो। त्यसैले बोल्दैछु यी मेरा हात जोडी तिमीसँगै जिउँछु म जुनी जुनीभरि भन्दै मेरो र यसरी हाम्रो समाजमा यस्ता चाहे त्यो फुटकर कविता नै किन नहोस्, चाहे त्यो समस्त कुनै लयमै कविता किन नहोस्, अथवा कुनै साहित्यको कुनै पनि अङ्ग किन नहोस् या गीतै किन नहोस्, हामीले कुनै पनि तरिकाले प्रयास गर्यौँ भने, हामीले हाम्रा भावनाहरू प्रस्फुटन गर्यौँ भने पक्कै पनि हामीले लेख्न सक्छौँ। त्यसैले म मेरा साथीहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, हामीले कुनै न कुनै हदले प्रयास गरौँ। हामीले पुस्तकै निकाल्न नसके पनि प्रयास गर्यौँ भने एक न एक दिन यही जुनीमा हामीले एउटा न एउटा कविता लेख्न सक्छौँ अथवा गीत लेख्न सक्छौँ भन्दै मेरो मन्तव्य आज अब खासै मेरो अरू दाजुको विषयमा यो कविताहरू मैले पढ्दाखेरि अलिकति मलाई लागेको छ अलिकति छोटो भयो कि भन्ने मात्रै हो। मलाई अरू गुनासो केही छैन, यसमा पोख्ने कुराहरू धेरै पोखिएका छन्। तर अब अलिकति पढ्दाखेरि बिचमै हराएको जस्तो महसुस भयो, किनभने सक्यो नि त अलिकति है दाजु, अलिकति थोरै दुई चारवटा लाइन पो जोड्ने हो कि यसमा। नेक्स्ट टाइम, अब यो टाइम त अब केही छैन, यो राम्रो छ, एकदमै उत्तम छ। तर नेक्स्ट टाइमको लागि दाजुलाई सजेसन दिँदाखेरि अलिकति लामो कविता भयो भने चाहिँ नि पढ्न पनि अलिकति मजा आउँथ्यो कि, भावना अझै दाजुका अझै प्रस्फुटन हुन्थ्यो कि भन्ने चाहिँ मैले सुझाव दिएँ। अरू कुरा एकदमै उत्तम छ। आइ एम भेरी थ्याङ्कफुल एन्ड विश यू अल द बेस्ट। हाम्रा कविज्यू गोपाल चन्द्र बाबुज्यू प्रति गोपाल दाहालको सुझाव सल्लाहलाई धन्यवाद दिँदै अब कविलाई सुझाव सल्लाह दिने क्रममै म आजका आमन्त्रित अतिथि साजन नेपालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद दाजु गोपाललाई मलाई बोलाउनु भयो र दाजुले लेख्नुभएको कविता लेख्नुभएको छ भनेर सुन्दाखेरि धेरै खुसी लाग्यो। हाम्रो समाजमा पनि यस्तो कलाहरू लुकेको दाइहरू हुँदो रहेछ, जसले गर्दाखेरि अब हामीहरू त नलेखे पनि अब हाम्रो नानीहरूलाई अझै मोटिभेसन हुन्छ होला भन्ने आश छ होइन। दाजुले अलरेडी लेख्नु सुरु गर्नुभएको छ र यसलाई चाहिँ निरन्तरता दिइराख्नुहोस्, अझै राम्रो अझै धेरै कविताहरू सुन्न पाइयोस् भन्दै बधाई दिँदै मेरो शब्द राख्छु। धन्यवाद। साजन नेपालज्यूलाई सुझाव सल्लाहको लागि धन्यवाद दिँदै अब हामी कार्यक्रमको लगभग अन्तिम चरणतिर आइसकेका छौँ र अबको पालो यस कार्यक्रममा, यस विमोचन कार्यक्रममा म हाम्रा श्री कविवर वसन्त बिम्ब गीति काव्यका कवि, हाम्रा नयाँ जल्दा बल्दा कवि, हाम्रो भावी पिँढीका लागि नयाँ उदाहरण, साहित्यका नयाँ उदाहरण, उहाँलाई वसन्त बिम्बबारे आफ्नो भनाइ, आफ्नो भोगाई, विगत वर्तमान
राई साहित्यप्रति उहाँलाई म यहाँ आफ्नो मन्तव्य राख्न अनुरोध गर्दछु। यहाँदेखि आएर त यो किताब कसरी किन्नुभयो यात्रा? धन्यवाद उद्घोष महोदय। आज त्यत्रो ठुलो भनौँ दुस्साहसै हो मेरो यो। मैले आज यहाँहरूमाझ उपस्थित हुने मौका पाएँ एउटा कृति लिएर। म त्योभन्दा सर्वप्रथम म आजका यस लोकार्पण कार्यक्रमका सभापति महोदय एवं विशेष अतिथि वरिष्ठ अतिथि एन्ड उपस्थित मातापिता दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। मैले मेरो कृति लेखेको छु है, आइदिनुहोस् भनेर यसलाई स्वीकार गरी आइदिनु भएकोमा आभार व्यक्त गर्दछु। उहाँले अघि नै एउटा प्रस्ताव राख्नु भएको छ, यो बसन्त बिम्ब नामक गीति कविता सङ्ग्रहबारे केही राखिदिनु हुन अनुरोध भनेर म प्रयास गर्छु। भरपुर सके पनि नसके पनि यहाँहरूले कतै भुल त्रुटि हुन पुगे क्षमा पनि गरिदिनु हुनेछ। सानो बच्चा सम्झेर भर्खर पलाउँदै गरेको कोपिला हुँ, भोलि अवश्य फुल्न सक्छु यहाँहरूको साथ र माया पाइराखेँ भने। अब अरू त के नै बोलौँ। अब यो बसन्त बिम्ब कसरी तयार भयो भन्ने सन्दर्भमा चाहिँ म यहाँहरूलाई एउटा मेरो कलम पढेर सुनाउँछु। कलम पढेर सुनाउनु भन्दा पनि म आफै बोल्नु पर्यो जस्तो लाग्यो आज। किताब पढे जस्तै हुन्छ होला। त्यसले गर्दाखेरि म भुटान राज्यको एउटा जिल्ला अन्तर्गत कुनै एउटा ब्लक गाउँमा निवास गर्दथेँ। यहाँहरूलाई दुविधा भयो होला कुन जिल्ला कुन ब्लक कुन गाउँमा निवास गर्थ्यो भनेर। फेरि सर्वङ जिल्ला ललाइ ब्लक बाहुनीटार गाउँ अन्तर्गत निवास गर्दथेँ। जति जुन अवस्थामा भुटानको राज्य व्यवस्थाले गरेको अन्याय अत्याचार, त्यसपछिका हाम्रा सुरक्षित नेपाली किताबहरू पाठ्यक्रममा रहेका नेपाली किताबहरू जलाइने क्रम, त्यसै गरी भाषा एक देश एक भाषा एक भूषा भन्ने नीति राज्यले ल्यायो। जुन अवस्थामा हामीले हाम्रो भाषा गुमाउन पुग्यौँ त्यहाँ। जुन अवस्थामा हामीले बोल्ने भाषा त हरायो नै, आफ्नो वेशभूषा हरायौँ, हाम्रो संस्कृत सभ्यता लुटायौँ हामीले। त्यस्तो खालको परिस्थितिबाट गुज्रिने क्रममा हुँदाहुँदै आफ्नो ज्यान धनजनको सुरक्षाको क्रम हामी देशबाट भाग्यौँ, छोड्यौँ। देश भाग्यौँ भन्न पनि मिलेन, छोड्यौँ भन्न पनि मिलेन। खोइ कसरी व्याख्या गरौँ यसलाई, त्यो मैले शब्द पाइनँ। सायदै हामी शरणार्थी बन्यौँ। नेपालको एउटा कुनामा झापा जिल्लामा बसोबास गर्दै गऱ्यौँ। गर्ने क्रममा करिब 17-18 वर्ष 20 वर्ष क्रमबद्ध ढङ्गले मान्छेहरूले भुटान छोड्ने क्रमदेखि गाउँ गन्ती गर्ने आधारमा बोल्दाखेरि म चाहिँ 21 वर्ष शरणार्थी शिविरमा बसेछु। माई गोलधार कता कता गरगण्डा कहाँ गर्दा गर्दै त्यो सबैतिर घुम्दा धेरै बिताएछु। त्यस पछाडि मलाई भित्र कौतूहलता थियो, मैले मेरो भाषा सभ्यता अनि मेरो संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने विचार मनमा रहिरहन्थ्यो। तर कसरी भनौँ, आर्थिक त हो, हामी गरिबी अवस्थामा गुज्रेका, शरणार्थी अवस्थामा बसिरहेका, हामीसँग आय स्रोत थिएन। मैले कहिले प्रयास गरे पनि म किताब निकाल्न सक्ने अवस्थामा पुगिनँ। फुटकर अघि उहाँले भने जस्तै, कुलजीले भने जस्तै फुटकर कविताहरू लेख्ने गर्थेँ, मनलाई शान्ति मिल्थ्यो। त्यस्तै हिसाब किताबबाट यहाँ आए पछाडि केही कोर्ने जमर्को गरेँ। लगभग 125 भन्दा माथि लेखिसके पछाडि एकजना मेरा मित्र छन्, पत्रकार अर्थात् साहित्यकार अर्थात् कथाकार सीएम निरोला, उहाँसँग मैले 2-4वटा कविता सेयर गरेँ। अनि उहाँले भन्नुभयो, लु मामाश्री तपाईँले कोर्न सुरु गर्नुभएछ, यसरी कोरेर तपाईँको पाण्डुलिपिमा मात्रै सीमित राख्नुभयो भने सायद भोलि हराउँछ। तपाईँ उठ्नुहुन्न, तपाईँले कतै चिनाउन पाउनुहुन्न।
किनभने पाना च्यातिएर जान सक्छ। इतिहास कोर्नै पर्छ भनेदेखि तपाईँले एउटा पुस्तकमा परिणत गर्नु पर्यो। यसलाई गीति कविता सङ्ग्रहको नाम दिनु पर्यो। हामी तपाईँको गीति कविता सङ्ग्रह पढ्न उत्सुक छौँ। तपाईँको 1-2 प्रति हामीले पनि पढ्न पाऊँ जुन समय तपाईँ तयारी गरिसक्नुहुन्छ। उहाँको यो आश्वासन, यो सुझाव सुन्दा म आफै गदगद भएछु। फुरुर फुले चाहिँ उड्न थालेछु। सोही क्रममा मैले उहाँलाई नै भने, मैले लेख्न त लेखेँ त भन्छ, तर सम्पादकको खाँचो पर्दो रहेछ। त्यो अवस्थालाई सहज बनाउन मैले के गर्ने त? सम्पादक बिनाको पुस्तक हुँदैन, त्यो एउटा केटाकेटीसँग खेलेको नाटक जस्तो हुन्छ भनेर भन्दा, धैर्य गर्नुहोस् मामाश्री, तपाईँलाई म पुस्तक सम्पादन गर्ने मान्छेलाई सम्पर्क गराइदिन्छु भन्नु। फेसबुक मार्फत मेसेन्जरमा उहाँले कन्ट्र्याक्ट गराइदिनु भयो मलाई। उहाँ हुनुहुन्छ जनार्दन दाहाल, उहाँले सम्पादन गरिदिनु भयो। त्यसै गरी आवरण रमेश श्रेष्ठज्यूद्वारा भयो। कम्प्युटर लेआउट किरण विश्वकर्माद्वारा भयो। मुद्रक सिग्देल अफसेट प्रेस शुक्ला गण्डकी तनहु नेपालद्वारा भयो। र यो यसरी तयार भएको यस कवितामा, यस मेरो कविता सङ्ग्रह वसन्त बिम्बमा समसामयिक विषयमा आधारित छन्। मूलतः यहाँ कुनै त्यस्तो खालको भाषिक समस्या नआउन सक्छ। अध्ययन गर्ने क्रममा सहज ढङ्गले बुझ्न सक्नुहुनेछ भनेर पनि भन्न चाहन्छु। कुनै कविताहरूले वसन्तको व्याख्या गरेको छ, कुनै कविताले माया प्रेम बीचको द्वन्द्वलाई देखाएको छ, त कुनै कविताले देश अनि जननीको बयान गरेको छ। हामीले यसरी पनि बुझ्न सक्छौँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भने जस्तै आमा अनि जन्मभूमि बराबरकै हुन्छन् शरीरलाई राख्न अनि जीवित तुल्याउनको निम्ति। भने जस्तै जननी भूमि अन्न फलाउँछिन्। हामी तमाम प्रकारका मान्छेहरूले यसलाई ग्रहण गर्छौँ हाम्रो जीवन जिउनको निम्ति। माताजीले जन्म दिन्छन् अनि 10 धारा दुध पियाउँछिन्। आफ्नो दुध आओस् नआओस् कुनै तान्न थाले पनि छोड्दिनन्। मेरो नानी अगायो भने त म मरे के हुन्छ र भन्ने आमाको कल्पना हुँदो रहेछ। आज मैले आमा गुमाएको छु। बच्चा अवस्थामै बाबा गुमाएँ। अलिकति भावुक पनि हुँदो रहेछ क्या हो जस्तो भयो। जे होस्, अब ती भावुक भनेका हिजोका थिए, अब रमाउनुपर्छ, हाँस्नुपर्छ भनेर पनि भन्छ यो कविताले। यहाँहरूलाई म एउटा आमा बाबुको पुकार छोराछोरीमाथि एउटा कविता सुनाउन चाहन्छु। त्यस पछाडि समयले के भन्छ फेरि अगाडि जान्छु। अस्तु कविताको शीर्षक। शरीर मेरो जलेर गए, शरीर मेरो जलेर गए, खरानी उठाउन आउनु है। हण्डी भित्र रहेको राग गङ्गाजीमा बगाउनु है। शरीर मेरो जलेर गए, खरानी उठाउन आउनु है। हण्डी भित्र रहेको राग गङ्गाजीमा बगाउनु है। यथाशीघ्र सहयोगी बनी मुक्तिको ढोका खोलिदिनु है। घैला भित्रको प्यासी आत्मा खुल्ला आकाशमा घुल्दिनु है। घैला भित्रको प्यासी आत्मा खुल्ला आकाशमा घुल्दिनु है। स्वतन्त्र पन्छी भएर उड्ने चाहना मेरो फुलाउनु है। स्वतन्त्र पन्छी भई उड्ने चाहना मेरो फुलाउनु है। स्वर्गलाई चुम्ने इच्छा छ मेरो, अन्त मन कतै नडुलाउनु है। स्वर्गलाई चुम्ने इच्छा छ मेरो, अन्त मन कतै नडुलाउनु है। यसै भन्छ। अघि अलिकति यहाँ प्रसङ्ग बदल्न मन लाग्यो। गोपालजीले अघि भन्नुभयो छोटा छन्, अवश्य छोटा छन् कविता। अहिलेको परिवेश अनुसार छोटो चाहिँ सबैले रुचाएर पढिदिन्छन्, अध्ययन गरिदिन्छन् भनेर पनि हो। आगामी दिनहरूमा म
5 पन्नासम्मको कविता तयार गर्ने अवश्य जमर्को जुटाउने छु। यसबाट कति सहयोग मिल्छ, कति यहाँहरूले मन पराइदिनुहुन्छ, कति यहाँहरूले मलाई साथ दिनुहुन्छ भन्ने कुरामा पनि निहित रहन्छ। आगामी अवश्य पनि लेख्छु। लेख्न चाहिँ एकपटक लेख्न सुरु गरेपछि त्यो बिसाउन चाहिँ पक्कै मन लाग्दो रहन्छ। हिँड्ने मान्छेलाई हिँडिरहने जस्तो हुँदो रहेछ, सुतेको मान्छेलाई सुतिरहँ जस्तै हुन्छ, खाने मान्छेलाई खाइरहँ जस्तो हुन्छ जबसम्म पेट भरिँदैन। त्यस्तै नि हो लेखन क्षेत्रमा म सुरु गरेको हुँ। यो अवश्य सुन्दर छ म भनेर आफ्नो कृति हो भनि नै हाल्छु। तर यहाँ पाठकवर्गले अनि पढिदिनु हुने मेरा मित्र सहयोगी साथीहरूले कसरी हेरिदिनुहुन्छ? म त मेरो कृति बच्चा लाटो गाडो भए पनि सुन्दरै छ भनेरै भन्छु। म के पनि अपेक्षा राख्छु भने यो किताबको यथार्थ समीक्षा आओस्, मलाई गोरेटो सहज बनोस्, मेरो भोलि हिँड्ने गोरेटो भन्न चाहन्छु। अनि यो किताबले बोकेका भनेका त्यस्तै हुन्। बसन्तको कुरा गरेको छ, छायाको कुरो गरेको छ, यस्तै नै छन्। अनि यहाँ अलिकति मैले छुटाइराखेको छु। यो मेरो कवितालाई भूमिका लेखिदिनु हुने मेरा सौहर्द मित्र भनौँ अर्थात् वरिष्ठ साहित्यकार भनौँ, मिल्दैन त्योभन्दा सानो कुरो भनेर त। पहिलो चाहिँ मेरा गुरु, यहाँ 2 जनाले भूमिका लेखिदिनु भएको छ यो पुस्तकमा। अहिले उहाँ क्यानाडामा हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर ख्याम नेपाल। उहाँले मलाई साहित्य पढाउनु पनि भएको हो। यो उहाँकै सल्लाह सुझाव अनुसार आज म यो स्थान ओगट्न सकेको हुँ भनेर म खुलेर भन्न सक्छु। उहाँले राम्ररी अध्ययन गराइदिनु भएको थियो, जे जति गरेँ मैले। अब यहाँ अर्को एकजना मित्र हुनुहुन्छ, उहाँले लेखिदिनु भएको छ मेरो भूमिका फेरि। उहाँ हुनुहुन्छ वरिष्ठ साहित्यकार भक्त घिमिरे, पेन्सिल्भेनियामा हुनुहुन्छ उहाँ। र उहाँले पनि मलाई, हाम्रो 37 वर्ष पहिलादेखिको सम्बन्ध थियो। हामी एउटै स्कुलमा पढेका थियौँ। हामी अलिकति मभन्दा सिनियर हुनुहुन्थ्यो, तर पनि उहाँले मलाई कहिले पनि यो चाहिँ सानो, यो खुच्चे यसलाई भनेर कहिले त्यस्तो गर्नु भएन। उहाँ धेरै महान हुनुहुन्छ, सानो ठुलो सबैलाई एउटै नजरले हेर्नुहुन्छ र सहयोगी मन भएको मान्छे व्यक्तित्व हुनुहुन्छ। उहाँको सहयोगमा म नमन गर्न चाहन्छु उहाँलाई। त्यसै गरी अब मैले यहाँ भन्नै पर्छ, केही मित्रहरूले मलाई शुभकामना पनि लेखिदिनु भएको छ। उहाँहरूको नाम म सरस्वती भनेर सुनाउन चाहन्छु। केशव बैरागी माइलो, पेन्सिल्भेनियामा हुनुहुन्छ उहाँ पनि। उहाँले पनि मलाई सल्लाह सुझाव धेरै दिनुभएको छ। उहाँको पनि सल्लाह सुझाव, उहाँले देखाएको गोरेटोमा हिँडेरै म आज यो स्थान ओगट्न सफल भएको हुँ। उहाँलाई पनि नमन गर्न चाहन्छु। त्यसै गरी धर्मेन्द्र तिमसिना क्षितिज, उहाँ पनि अमेरिकामै हुनुहुन्छ। उहाँको पनि सल्लाह सुझावले नै आज मैले यो स्थान ओगट्न सफल भएको हुँ भनेर यहाँ भन्न चाहन्छु खुल्ला हृदयले। भाइ नै हो मेरो त। म त उहाँलाई त कहिल्यै पनि हजुर तपाईँ भनेको छैन, आज पनि यहाँ त नै भनिरहेको छु, माफी चाहन्छु। त्यसै गरी अर्को एकजना मेरा भान्जा हुनुहुन्छ, उनी क्यानाडामा हुनुहुन्छ। उहाँको नाम रूपेश ढुङ्गाना हो। उहाँले पनि मलाई शुभकामना लेखिदिनु भएको छ, जसको निम्ति म धेरै आभार व्यक्त गर्न चाहन्छु। मलाई सहयोग गर्नुहुने अनि यो किताबको सिम्पल एउटा आकार बनाएर एउटा बुक तयार गर्न सहयोग गरिदिनु हुने सम्पूर्ण सम्पादक, यो आवरण तयार गरिदिनु हुने मित्र लगायत शुभकामना, भूमिका आदि लेखेर सहयोग गर्नुहुने सम्पूर्णमा मेरो हार्दिक नमन गर्न चाहन्छु। प्रकाशकको रूपमा भूमिका निर्वाह गर्नुहुने मेरो परिवार अनि मेरो श्रीमती भीमादेवी राउतको देहान हो। मलाई हौसला दिने मेरो छोरी, मेरो छोराहरू, हाम्रो केशव भाइ, यहाँ उपस्थित सबैजना, विशेष श्रीमती। मैले जतिवटा कविता लेख्थेँ सुनाउनु नि तपाईँको एउटा लाइन हरफ सुन्ने म कस्तो लेख्नु भएछ आज। मैले यो कविता सबै काम गरेकै ठाउँमा लेखेको हुँ, घरमा बसेर घोत्लेर लेखेको हो। अनि म बेलुकै पछि आएर आफूले लेखेको एउटा कविता सुनाउने गर्थेँ। साह्रै खुसी भएर कति लाग्छ यो त प्रिन्ट गर्नुपर्छ भनेर उनीकै चाहिँ सहयोगद्वारा यो पुस्तक पनि भयो। म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई धन्यवाद।
भन्दै यो पुस्तक एकपटक सबैजनाले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। भोलि मलाई अरू थप पुस्तकहरू बनाउने जोस जाँगर दिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र मैले यस आजको विमोचन कार्यक्रमको औपचारिक कार्यक्रमको समापन घोषणा गर्नको लागि सभापति महोदयलाई निवेदन गर्नु अघि म उहाँको सबै कविताहरूलाई एउटै कविताभित्र समेटेर केही भन्न चाहन्छु। कुनै जनावरको जस्तै आवाज झैँ बुझ्नै नसक्ने, कुनै जनावरको जस्तै आवाज झैँ बुझ्नै नसक्ने, तर मन पर्ने भए पनि हुन्छ होला तपाईँलाई प्रतिभा। कुनै जनावरको जस्तै आवाज झैँ बुझ्नै नसक्ने, तर मन पर्ने भए पनि हुन्छ होला तपाईँलाई प्रतिभा। रिमिक्सका नाममा विकृति भित्राउन थालेको, रिमिक्सका नाममा विकृति भित्राउन थालेको, राग नमिलेको स्वर पनि हुन्छ होला तपाईँलाई प्रतिभा। फेसनका नाममा नग्न अवस्थाको मान्छे पनि, फेसनका नाममा नग्न अवस्थाको मान्छे पनि हुने गर्छ होला तपाईँलाई प्रतिभा। तपाईँ भन्न नपाई आफै म पाई हुनेहरू त अपमान भएको देख्दैनन् आफ्नो कलिलो प्रतिभा। तर मेरो लागि त हेर्नुहोस्, गोपाल चन्द्र राउतको जस्तो हुनुपर्छ कविता, नयाँ कवि गोपाल चन्द्र राउतको जस्तो हुनुपर्छ कविता। आनन्दित चन्द्रमामा उज्यालो जस्तै, आनन्दित चन्द्रमाको उज्यालो जस्तै प्रष्ट आकृतिको हुनुपर्छ प्रतिभा। प्रतिभा त मार्गदर्शक उज्यालो हो घाम जस्तै, कविता त मार्गदर्शक उज्यालो हो घाम जस्तै, जसमा देखिनुपर्छ रोग भोक र शोक। र जुन मार्गदर्शक बनिएको छ आज गोपालजीको कविता मैले पनि पढेको छु धेरै, उहाँले पनि पुस्तक छोडिदिनु भएको थियो र मैले उहाँको त्यो पुस्तकमा त्यो पुस्तक प्रत्येक कविताहरू पढ्दै जाँदाखेरि मैले जे भेटेँ सबै मार्गदर्शक भेटेको छु। हाम्रा आउने सन्ततिहरूको लागि, हाम्रो आउने जेनेरेसनको लागि एकदम अपरिहार्य कुराहरू मैले त्यहाँ समेटिएको भेटेको छु। र प्रतिभा होस् त्यस्तो, कविता होस् त्यस्तो। र मैले यो उदाहरण किन यहाँ लिएँ भने कोही व्यक्तिहरूको पनि मैले अन्य कोही व्यक्तिहरूको पनि कुनै ठाउँमा मैले पहिलाका दिनहरूमा केही त्यस्ता कृतिहरू हेर्न अवसर पाएको थिएँ जहाँ शब्द वर्ण विन्यास बुझ्नैलाई कमसेकम 1-2 घन्टा लाग्थ्यो। तर यो पुस्तकमा यति सरल शब्द, यति सरल वाक्य, सबै कुरा राम्रो ढङ्गले समेटिएको छ। शब्दहरू र वर्ण विन्यास सुसज्जित ढङ्गले राख्नु भएको छ र पढ्नलाई थोरै पढालेखा भएका, अक्षर छुट्याउन गाह्रो हुने हाम्रा वृद्ध अवस्थाका बुबा आमाहरूलाई पनि अक्षर प्रष्ट चिनिने गरी राखिदिनु भएको छ र पढ्नको लागि साह्रै सजिलो पुस्तक छ। र म आशा गर्छु उहाँको यो प्रतिभा सदैव अगाडि बढिरहोस् भन्ने मेरो उहाँलाई मेरो शुभकामनाका साथ अब यो कार्यक्रमको औपचारिक अन्त्य भएको घोषणा गर्दै आफ्नो सुझाव सल्लाह राख्दै आफ्नो सार्वजनिक मन्तव्य दिनुहुनको लागि आजको कार्यक्रमका सभापति महोदयलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद घोषक महोदय। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि कविवर गोपाल चन्द्र राउत। आज यो चन्द्र राउत भन्ने अस्ति 2-4 दिन अगाडि मात्रै मैले चन्द्र भन्ने चाहिँ पत्ता लगाएको थिएँ, उहाँले नै भनेर।
र आउनुभएका अतिथिहरू र साथै उहाँका परिवार, सर्वप्रथम तपाईँलाई मेरो एउटा के भने हार्टी कङ्ग्रेचुलेसन्स, एकदम बधाई छ यो कृति निकाल्नु भएकोमा। केही समय 1.5 साल अगाडि होला 40वटा जति कविता प्रिन्ट गरेर ल्याएर म कहाँ आएर बसेर एकछिन गफ गरेका थियौँ। मैले पढेँ, त्यहाँदेखि पछाडि फेरि आएर गफ गर्दा मैले चाहिँ सम्पादक चाहिन्छ भन्ने सुझाव दिएको थिएँ। त्यहाँदेखि लेख्दै जानु, त्यति बेला म मामा भन्थेँ, आज पनि मामै भन्नु होला, एउटा साइनो छ हाम्रो मामा भन्ने। अनि हुन्छ भने खुसी लाग्यो भन्नुभयो। त्यति बेला भर्खर कोरोनाको समय लागेको थियो होइन, त्यस्तै 1.5 वर्ष अगाडि भयो होला। अनि मजाले प्रिन्ट गरेर ल्याउनु भएको चाहिँ मैले पढेँ अरे, अनि खुसी लागेको थियो। यति सरल कविता लेख्नु भएकोमा त्यसमा हार्दिक बधाई छ फेरि। किनभने सबैले पढ्न सक्छ, 3-4 क्लास पढेको अथवा अलिअलि अक्षर चिनेकाले पनि यो कविता मजाले पढेर त्यसको रस लिन सक्छ। म पनि एक जमानामा कविता र उपन्यासमा धेरै रुचि पनि राख्थेँ। किन रुचि राख्थेँ भन्दाखेरि म 3 क्लास पढेपछि नर्दन भुटानको स्कुलमा बोर्डिङ स्कुल गएँ। त्यहाँ जोङ्खादेखि बाहेक, इङ्ग्लिसदेखि बाहेक अरू केही पढिनँ। र नेपाली पढ्न नपाउँदाखेरि चाहिँ छुट्टीमा आएर उपन्यास किनेर कसैका मागेर के गरेर कविता र उपन्यास पढ्थेँ। अनि त्यसो गर्दा अहिले रुचि हुँदै गयो, अगाडि बढ्दै गएँ। तर मैले लेख्नतिर चाहिँ त्यति लागिनँ। अङ्ग्रेजीमा 2-4वटा लेख लेखेँ। भरे मेरो अङ्ग्रेजीमा लेख्ने कार्यक्रम चाहिँ केमा गयो भन्दाखेरि भरे टेक्निकल राइटिङतिर गएँ। एउटा इन्जिनियरिङ कोर्स लिँदाखेरि त्यतातिरका इन्जिनियरिङका त्यस्ताका रिसर्चका पेपर लेख्नुतिर लागेँ। र साहित्यमा मलाई रुचि त छ पढ्नको लागि, र अरू कसैले गरेकोमा एकदम खुसी लाग्छ। यो कुरा जो आज म हजुरका मुखबाट हजुरले जसरी यो बताइदिनु भयो कसरी यो अगाडि बढ्यो भनेर, र कसरी कुन दुःख वेदनाका कुराहरू र खुसीका कुराहरू लेख्नु भएको छ, त्यसमा अलिअलि हेर्दा मलाई पनि थाहा थियो, पहिला हेरेको पनि अलिअलि याद थाहा थियो। र यस्तै कुरा भावनाहरू पोख्दाखेरि सबैलाई एउटा के भने प्रोत्साहित भएर, अहिलेका युवा पिँढीलाई प्रोत्साहित भएर, जसले नेपाली भाषा पढ्न नपाउनेले पनि कमसेकम अलिअलि अक्षर चिनेर केही उहाँहरूले गर्न सक्यो भने ठुलै कुरा हो। तर साहित्यमा म के भन्छु भने हामी नेपाली जगत, हामीले नेपाली साहित्य हाम्रो पहिला हो। साहित्य, संस्कृति, हाम्रो एउटा कल्चरको 3 बुँदा भन्छु, एउटा फेथ, अनि त्यहाँदेखि कल्चर, ट्रेडिसन्स, 3 बुँदाहरू हुन्छन्, 3 ट्रेट हुन्छन्। यिनीहरूले गर्दा हाम्रो साहित्य अहिलेसम्मको हाम्रो के भने समाज बसिरहेको छ, कल्चर बसिरहेको छ। किनभने अमेरिका भनेको मेल्टिङ पोट हो। यहाँ मेल्टिङ पोट भएर एसिमिलेट भएर सबैतिरबाट आइसकेका छन्। तर आज देख्दाखेरि हामीलाई यो खुसी लाग्छ कि हामीले आफ्नो वेशभूषा पनि भुलेका छैनौँ। अहिले पनि लेख्नुहुन्छ, कमसेकम जर्नलमा कता कता अरू पनि त लेख्ने होला प्रयास। अब त्यस्तै गरेर सबैले प्रयास गरौँ, आफ्नो भावनालाई लेखौँ, पोखौँ र सेयर गरौँ भन्ने मेरो मेसेज त्यति हो। मेरो मन्तव्य राख्ने, म पनि कोसिस गरौँला। सायद अरू कसैले गरिहाले, मेरै आफ्नै परिवारमा गरे भने पनि लु अगाडि बढ भनेर यसलाई एन्करेजमेन्ट दिनु नै ठुलो कुरा हो। हामीले एन्करेज गर्नुपर्छ, किनभने हामी यो देशमा आएर एसिमिलेट हुनुभन्दा इन्टिग्रेट मात्रै हौँ। इन्टिग्रेट भन्दाखेरि एक्सेप्ट एभ्रिथिङ, किप आवर ओन कल्चर, किप आवर ओन ट्रेडिसन्स, एज वेल एज लर्न देयर न्यू ट्रेडिसन्स। त्यसो गर्दाखेरि चाहिँ हामीले के भने एउटा हाम्रो अस्तित्व राखिन्छ, नभएदेखि हाम्रो आइडेन्टिटी लस पनि हुनसक्छ। सो अब आइडेन्टिटी लस गरेर जस्तै एउटा इक्जाम्पल पूजा गरेर राखेको रुखलाई बाहिर फालिए जस्तो चाहिँ नहोस्, हामी चाहिँ आइडेन्टिटी राखेर बसौँ भन्ने मेरो सुझाव छ। र आजको यो कार्यक्रममा यो पुस्तक विमोचन गर्न पाउँदा धेरै खुसी लागेको छ र तपाईँलाई धेरै धन्यवाद दिनु। बिहाइन्ड एभ्री म्यान देयर इज अ वुमन भनेको चाहिँ पक्कै हो रहेछ। आज नभए सायद अलिक लम्बिन्थ्यो होला। हतार लाउने त तपाईँ नै हुनुहुन्छ नि भाइ, हतार लगाइदिनु भएको धेरै धन्यवाद। र अब यता समीक्षा त थाहा छ नि मलाई, समीक्षाले त अलिकति मौका पऱ्यो कि भने बाबा नो
भन्ने चाहिँ जानेको सानैदेखि होइन। मैले जानेको त कति क्लास 12 मा हुँदादेखि हो, यहाँ आएदेखिको तर त्यसलाई चिन्थेँ। तर धेरै उहाँले पनि परिवारको सबै कुरा गरिरहनुहुन्थ्यो, धेरै हाम्रो गफ पनि हुन्थ्यो। अनि गफमै यो कविता पहिला देखियो भरे त गफमै पुस्तकै आयो र यो पुस्तक त नम्बर 1 हो है। तपाईँले कविता लेख्नुभयो, म अर्को के सुझाव दिनुपर्छ, तपाईँका रोचक कहानी पनि छन्। तपाईँले मलाई एउटा रोचक कहानी भन्नु पनि भएको छ, भन्नु सबैलाई पढेर सैनिकको बुटको आवाज सुनेर चाहिँ त्यहाँनिर थरथर काँप्दै भए पनि आज म बाँच्नुपर्छ, म यहाँ बसेर चुपचाप बसेर चाहिँ त्यहाँ भुटानमा भएको अत्याचारको घटना देख्नु भएको मलाई त्यो अझै त्यो बुटको आवाजहरू तपाईँ रुखमा चढेको मलाई अझै याद आउँछ। त्यो केले भन्दै आजको यस कार्यक्रमलाई समाप्त भनेर घोषणा गर्न चाहन्छु र सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउँछु। साथै यो राउत परिवार, गोपाल राउत परिवारको जर्नी सिप्सुको के अरे सिप्सुको ज्यामिरकोटदेखि लिएर पिञ्जुली हुँदै गएर गेलेफु पुगेर त्यहाँदेखि नेपाल आएर आज यहाँ आइपुग्दाखेरि राउत परिवारको कृति देख्नु पाउँदा मलाई खुसी लाग्छ। किनभने एउटा सिक्रेट भन्न चाहन्छु, एक जमानामा मेरा हजुरबा र उहाँका बाबाहरू र हजुरबाहरू चाहिँ छिमेकी हुनुहुन्थ्यो। उल्लो घर पल्लो घर ज्यामिरकोट भन्ने जग्गामा, अहिले त भोटेले नाम राखेर के भयो ज्यामिरकोट भन्नेलाई पनि के राखेको छ, छेलु लेखेको छ के लेखेको छ, सुन्तलाको नाम हो ज्यामिरकोट। र त्यहाँदेखिको जर्नीमा यो पाउँदा खुसी लाग्यो। धेरै धन्यवाद।